नमस्ते साथीहरू, म सङ्गम महर यार आजको बसाइमा पनि आएको छु। आज म तपाईँहरूलाई 2070 सालमा सिभिल समूह जनरल उपसमूह राजपथ तृतीय राजपत्राङ्क तृतीय को लागि चाहिँ सोधेको प्रश्न ल्याएर आएको छु। यसको सही उत्तर पनि दिनेछु तपाईँहरूलाई मैले। कृपया हामीलाई हेरेर साथ दिनुहोला र नयाँ हुनुहुन्छ कृपया हामीलाई सब्सक्राइब गर्नुहोस् र पुरानै साथीहरू हुनुहुन्छ भने भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोस् र तपाईँहरू कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोस्। आजको बसाइमा म जो चाहिँ राजपथ तृतीय भनेको हाम्रो सिभिल इन्जिनियरिङ ब्याचलर तर्फको 7औं तहमा सोध्ने प्रश्न लिएर आएको छु। आजको बसाइमा म राख्न गएको छु पहिलो प्रश्न नम्बर 1ले भन्दैछ द टेक्निक अफ फ्लोटिङ अल द एसेसिबल स्टेसन विथ अ सिङ्गल अफ प्लेन टेबल इज कल्ड भनेको छ होइन। जसले के भन्यो भनेपछि टेक्निक यस्तो द टेक्निक अफ प्लटिङ अल द एसेसिबल पोइन्ट होइन, त्यहाँबाट कुनै पनि एउटा पोइन्टबाट कुनै हामीले चाहिँ प्लेन टेबललाई चाहिँ एउटा स्टेसनमा राखेर त्यहाँबाट देखिने सबै पोइन्टहरूलाई चाहिँ हामीले प्लटिङ गर्छु त्यो एउटा नोन स्टेसनमा बसेर भनेपछि त्यसलाई के भनिन्छ भनेको छ। अप्सन एले भन्दैछ इन्टरसेक्सन, अप्सन बीले भन्दैछ रेडिएसन, अप्सन सीले भन्दैछ रिसेक्सन, अप्सन डीले भन्दैछ ट्राभर्सन। तपाईँलाई थाहा भएकै कुरा हो इन्टरसेक्सन भनेको के हो। इन्टरसेक्सन भनेको कुनै दुईवटा नोन स्टेसनबाट चाहिँ हामीले एउटा अननोन स्टेसनलाई चाहिँ हामीले दुईवटा रे दिएर हामीले यसलाई प्लटिङ गर्छौँ भने चाहिँ यस्तो मेथडलाई चाहिँ हामीले के भन्छ इन्टरसेक्सन भन्छौँ। रेडिएसन भनेको तपाईँले यो भनेको थियोलाइट नभएर प्लेन टेबलमा युज हुने एउटा मेथड हो जसलाई चाहिँ हामीले जसबाट चाहिँ हामीले के गर्छौँ एउटा हामी चाहिँ नोन अथवा फिक्स पोइन्ट स्टेसनमा हामी चाहिँ प्लेन टेबललाई सेटअप गर्छौँ। त्यसपछि हामीले यहाँबाट देखिने अल टाइप्स अफ के हुन्छ एसेसिबल पोइन्टहरूलाई चाहिँ हामीले यहाँबाट चाहिँ प्लट गर्छौँ। हामीले चाहिँ एउटा म्यापलाई प्लट गर्छौँ भने चाहिँ यसलाई चाहिँ हामीले के भन्छौँ रेडिएसन भन्छौँ। त्यसपछि अर्को भन्दैछ रिसेक्सन भन्दैछ। रिसेक्सन भनेको पनि के हो प्लेन टेबलको अर्को मेथड हो। डिजिटल मेथड अफ प्लेन टेबलिङ हो जसमा चाहिँ के हुन्छ प्लेन टेबलको लोकेसनलाई फाइन्ड आउट गर्ने गर्छ। अननोन लोकेसन अफ प्लेन टेबल चाहिँ अननोन हुन्छ होइन, त्यसको चाहिँ हामीले लोकेसन थाहा हुँदैन र त्यस्तो केसमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ हामीले चाहिँ साइटिङ गरेर चाहिँ त्यसको चाहिँ के हुन्छ पोइन्ट चाहिँ हामीले पत्ता लगाउनु पर्ने हुन्छ। त्यस्तो खालको हामीले चाहिँ सर्वेलाई चाहिँ हामीले सर्वेको मेथडलाई चाहिँ रिसेक्सन भन्छ। ट्राभर्सिङ भनेको तपाईँलाई थाहा भएको कुरा, ट्राभर्सिङ भनेको हामीले चाहिँ के गर्छौँ डिफ्रेन्ट सिरिजमा चाहिँ हामीले कुनै पनि सर्वे लाइनको हामीले त्यसको चाहिँ डिटेल पत्ता लगाउने गर्ने एउटा मेजरमेन्टलाई चाहिँ हामीले के भन्छ ट्राभर्सिङ भन्छ। यसको चाहिँ तपाईँले पक्कै पनि मैले डिस्क्राइब गर्दा गर्दा तपाईँले एन्सर पत्ता लगाइसक्नु भएको होला। कुनै एउटा फिक्स पोइन्टमा बसेर चाहिँ सबै नोन अथवा एसेसिबल पोइन्टहरूलाई चाहिँ हामीले प्लट गर्ने कामलाई चाहिँ के भन्छ रेडिएसन भन्छ। अप्सन बी चाहिँ यसको लागि करेक्ट एन्सर रहेको छ। यसै गरी तपाईँलाई मैले क्वेसन नम्बर 2 राख्न गएको छु। क्वेसन नम्बर 2ले भन्दैछ एन इन्स्ट्रुमेन्ट होइन, एन इन्स्ट्रुमेन्ट युज टु फाइन्ड स्लोप अफ द ग्राउन्ड इज भनेको छ होइन। कुन इन्स्ट्रुमेन्टले चाहिँ इन्स्ट्रुमेन्टको प्रयोगबाट चाहिँ हामीले ग्राउन्डको स्लोप पत्ता लगाउँछौँ। स्लोप भनेको तपाईँलाई थाहा छ कुनै सर्टेन एङ्गल, यो चाहिँ भर्टिकल एङ्गल भयो। स्लोप भनेको के हुन्छ भर्टिकल परपेन्डिकुलर होरिजोन्टल हुन्छ। हामी चाहिँ के हुन्छ भने चाहिँ स्लोप भनेको थीटा हुन्छ। थीटा भनेको के हुन्छ tan थीटा इज इक्वल टु के हुन्छ हामी जहिले पनि h बाई b अथवा हामीले चाहिँ के हुन्छ त्यसको कति हाइटमा त्यो गएको छ, कति स्लोप छ त्यसले चाहिँ हाइटसँग बढेको छ र कति बेससँग चाहिँ गएको छ भनेर थीटा हामीले त्यहाँबाट चाहिँ फाइन्ड आउट गर्छौँ। त्यस कारण यो चाहिँ के भने द स्लोप अफ द के हुन्छ द स्लोप अफ द इन्स्ट्रुमेन्ट युज टु स्लोप अफ द ग्राउन्ड। कुनै इन्स्ट्रुमेन्टले चाहिँ ग्राउन्डको स्लोप चाहिँ मेजर गर्ने काम गर्छ भन्ने कुरा छ। प्लानिमिटर भनेको तपाईँलाई थाहा भएको छ। प्लानिमिटरले भनेको एरिया अफ द प्लेनको चाहिँ यसले चाहिँ के हुन्छ मेजर गर्छ। एरिया अफ द प्लेन चाहिँ हामीले फाइन्ड आउट गर्नुलाई चाहिँ प्लानिमिटर युज गर्छु। अप्सन बीले भन्छ क्लाइनोमिटर। क्लाइनोमिटर भनेको तपाईँलाई पक्कै पनि थाहा छ। क्लाइनोमिटर भनेको क्लाइनो भनेको छैन, यो भनेको के हुन्छ यसले स्लोप पनि यसले स्लोप होइन, इट इज द इन्स्ट्रुमेन्ट मेजर युज टु मेजर होइन स्लोप अफ द ग्राउन्ड एन्ड के भन्छ भर्टिकल एङ्गल। यसले भर्टिकल एङ्गल पनि मेजर गर्छ र स्लोप अफ द ग्राउन्ड पनि मेजर गर्छ। बक्स सेक्टेन्ड भनेको यसले पनि भर्टिकल एङ्गल मेजर गर्ने काम गर्छ। र पेन्टाग्राफ भनेको तपाईँलाई पक्कै पनि थाहा होला। पेन्टाग्राफ भनेको के भनेपछि यसले चाहिँ के हुन्छ भने कुनै पनि
कुनै पनि के गर्छ भने चाहिँ इमेजलाई चाहिँ इन्लार्ज अथवा के गर्छ इन्लार्ज अर के भन्छ रिड्युसिङ इमेज, जस्तै इमेजलाई चाहिँ ठुलो गर्ने, बढाउने र घटाउने काम गर्छ। जस्तै यो फर इक्जाम्पल चाहिँ हामीले क्रिएटिङ द आउटलाइन, क्रिएटिङ एन आउटलाइन, कुनै पनि आउटलाइन चाहिँ क्रिएट गर्नु चाह्यो, त्यसलाई चाहिँ हामीले बढाउनु चाह्यो भने चाहिँ त्यसलाई चाहिँ त्यस्तो खालकोलाई चाहिँ पेन्सिल ग्लास युज गर्ने गर्छ। पक्कै पनि अप्सन नम्बर बी चाहिँ यसको लागि करेक्ट एन्सर रहेको छ। अप्सन नम्बर बीले चाहिँ 16 वक्ती कराउन्ट चाहिँ मेजर गर्छ, जो चाहिँ क्लाइनोमिटर भनिन्छ। क्वेसन नम्बर 3 राख्नु गरेको छु म तपाईँलाई। क्वेसन नम्बर 3 भन्दैछ आइआरआर इज क्यारिड आउट फर, होइन आइआरआर चाहिँ के को लागि चाहिँ हामी चाहिँ क्यारिड आउट गर्छौँ, के को लागि इन्टरनल रेट अफ रिटर्न चाहिँ हामीले कुन चाहिँ हामीले तलको माथि कुन चाहिँ क्यारिड आउट गर्नको लागि चाहिँ हामीले निकाल्छौँ भनेको छ। अप्सन एले भन्दैछ इभ्यालुएटिङ द प्रोग्रेस अफ द प्रोजेक्ट, बीले भन्दैछ डिजायरेबिलिटी अफ द इन्भेस्टमेन्ट, अप्सन सीले भन्दैछ इभ्यालुएटिङ द प्रफिट अफ प्रोजेक्ट, एन्ड तपाईँको लागि चाहिँ डीले भन्दैछ नन अफ द एबोभ भनेको छ। तपाईँको लागि चाहिँ आइआरआर चाहिँ हामीले के को लागि चाहिँ युज गर्छौँ भनेको छ। आइआरआर भनेको हामी जहिले पनि डिजायरेबिलिटी अफ द प्रोजेक्टको डिजायरेबिलिटी चाहिँ हामीले इन्भेस्टमेन्ट, होइन डिजायरेबिलिटी अफ इन्भेस्टमेन्ट, हामीले सुरुको लगानी चाहिँ को पत्ता लगाउनुको लागि चाहिँ डिजायरेबिलिटी त्यसको कस्तो छ, डिजायरेबिलिटी चाहना, इच्छा, आकाङ्क्षाको लागि चाहिँ हामीले आइआरआर चाहिँ पत्ता लगाउने क्यारिड आउट गर्ने काम गर्छौँ। अप्सन नम्बर तपाईँको लागि चाहिँ बी चाहिँ करेक्ट एन्सर रहेको छ यसको लागि। क्वेसन नम्बर 4 तपाईँलाई म राख्न गएको छु। क्वेसन नम्बर 4ले भन्दैछ द फाइनेन्सियल एनालाइसिस हेल्प टु जज, द फाइनेन्सियल एनालाइसिस, हामी चाहिँ फाइनेन्सियल भनेको तपाईँको आर्थिक अथवा वित्तीय हिसाबमा चाहिँ हामीले एनालाइसिस हेल्प्स टु जज, फाइनेन्सियल एनालाइसिस हेल्प्स टु जज, त्यसलाई चाहिँ जज गर्नुको लागि चाहिँ फाइनेन्सियल एनालाइसिसको चाहिँ मद्दत पुग्छ भनेको छ। अप्सन नम्बर एले भन्दैछ द अपरेसनल इफिसियन्सी अफ द फार्म, अप्सन बीले भन्दैछ द फाइनेन्सियल पोजिसन अफ द फार्म, अप्सन बीले भन्दैछ बोथ अफ द एबोभ, सीले भन्दैछ बोथ अफ द एबोभ। फाइनेन्सियल एनालाइसिस टु हेल्प्स टु जज, फाइनेन्सियल एनालाइसिस चाहिँ के गर्छ भने त्यसको चाहिँ तपाईँको अपरेसनल इफिसियन्सी, यसको सञ्चालनमा त्यसको कति इफिसियन्सी आयो, आउटपुट कति आयो भन्ने कुरा चाहिँ फाइम भनेको तपाईँको संस्थाहरूको 2 या 2भन्दा बढी संस्थाहरू छ, त्यसमा मिसर गरेको फाइमहरूको चाहिँ अपरेसनल इफिसियन्सी कति छ, त्यसले चाहिँ अपरेसन कति गरे, कति कार्य सञ्चालन गरे र त्यसले कति चाहिँ आउटपुट दियो, त्यो पनि इफिसियन्सीको लागि पनि हुन्छ। फाइनेन्सियल पोजिसन तपाईँको वित्तीय हिसाबले, आर्थिक हिसाबले चाहिँ कुन पोजिसनमा तपाईँ हुनुहुन्छ भन्ने कुरा चाहिँ फाइनेन्सियल एनालाइसिस चाहिँ पत्ता लगाउने काम गर्छ। अप्सन नम्बर सी चाहिँ यसको लागि करेक्ट एन्सर रहेको छ। क्वेसन नम्बर तपाईँलाई मैले 5 राख्न गएको छु। क्वेसन नम्बर 5ले भन्दैछ द एन्युटी which refer to debt payment for recovering the initial amount or capital is unequal periodic payment is known as भनेको छ, होइन जहाँ चाहिँ हाम्रो इक्वल पिरियोडिक पिरियड हुनेछ। द एन्युटी which refer to debt payment for recovering the initial amount or capital in equal periodic पेमेन्ट इज नोन एज, यसलाई चाहिँ के भनिन्छ। अप्सन नम्बर एले भन्दैछ प्रेजेन्ट वर्क एन्युटी, सिङ्किङ फन्ड एन्युटी, अप्सन डीले भन्दैछ कम्पाउन्ड एन्युटी, अप्सन सीले भन्दैछ डीले भन्दैछ क्यापेसिटी रिकभरी एन्युटी। तपाईँको लागि चाहिँ के हुन्छ भने चाहिँ तपाईँ डेप्ट ऋण, तपाईँले कुनै पनि ऋण लगाउनुभयो, एन्युटीमा वार्षिक दर हुन्छ ऋण टु डेप्ट पेमेन्ट, होइन त ऋण तिर्नुभयो फर रिकभरिङ द रिकभरिङ त्यसले पुनः चाहिँ रिकभर गरेको हुन्छ फर द रिकभरिङ अफ द इनिसियल एमाउन्ट, होइन सुरुको एमाउन्टलाई चाहिँ रिकभरी गरेको हुन्छ। त्यसलाई चाहिँ के हुन्छ एमाउन्ट अर क्यापिटल इन इक्वल, तपाईँको सुरुको एमाउन्टसँग चाहिँ इक्वल हुन्छ। पिरियोडिक पेमेन्ट इज नोन एज। तपाईँको सी भनेको मिसल दर, कम्पाउन्ड एन्युटी भनेको मिसल दर, प्रेजेन्ट वर्क एन्युटी भनेको अहिलेको वार्षिक अहिलेको भयो। त्यहाँबाट अप्सन डीले भन्दैछ क्यापेसिटी रिकभरी एन्युटी, क्यापेसिटी रिकभरी एन्युटी, यसलाई चाहिँ हामीले क्यापेसिटी रिकभरी एन्युटी भन्ने गर्छौँ। अप्सन नम्बर डी चाहिँ करेक्ट एन्सर रहेको छ। क्वेसन नम्बर 6ले भन्दैछ द डिसिजन रुल्स फर प्रोजेक्ट एक्सेप्टेन्स इज द्याट, होइन तपाईँको प्रोजेक्ट एक्सेप्टेन्स भनेको हामीले कस्तो खालको केसमा चाहिँ हामीले एक्सेप्टेन्स गर्छौँ,
अप्सन एले भनेपछि इफ होइन आइआरआर इज ग्रेटर देन 0 होइन आइआर चाहिँ ग्रेटर देन 0 छ। अप्सन बीले भनेपछि आइआरआर इज लेस देन एमआरआर भन्दैछ। अप्सन सीले भनेपछि इफ आइआरआर इज 0सँग चाहिँ इक्वल हुनुपर्छ। अप्सन डीले भनेछ इफ आइआरआर इज ग्रेटर देन एमआरआर। तपाईँको जहिले पनि आइआर इन्टरनल रेट अफ रिटर्न चाहिँ जहिले पनि के हुन्छ एमआरआर भन्दा ग्रेटर हुनुपर्छ अथवा इक्वल हुनुपर्छ। यो भनेको इन्टरनल रेट अफ रिटर्न हो। एमएआरआर भनेको मिनिमम अट्र्याक्टिभ रेट अफ रिटर्न्स। तपाईँले अट्र्याक्टिभ गर्नुको लागि चाहिँ कुनै पनि बैङ्कले म यति ब्याज दर दिन्छु ग्राहकहरूको लागि लगानी गर्नुहोस् भन्ने कुरा र तपाईँले त्यो चाहिँ जो चाहिँ हामीले व्यापारी जो चाहिँ हाम्रो लगानीकर्ताहरूले लिएको पैसाको लागेको तपाईँले इन्कम कति आउँछ इन्टरनल रेट अफ रिटर्न तपाईँलाई त्यो पैसाले कति तपाईँलाई दिन्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ इन्टरनल रेट अफ रिटर्न चाहिँ व्यापारीबाट लागेको पैसा तपाईँले अर्को ठाउँ लगानी गर्नुभयो त्यो पैसाको लगानी तपाईँले व्यापारलाई दिने पैसाभन्दा चाहिँ बढी हुनुपर्छ अथवा त्यो पैसासँग बराबर हुनुपर्छ। अप्सन नम्बर डी चाहिँ करेक्ट एन्सर रहेको छ यसको लागि। क्वेसन नम्बर 7 राख्न गएको छु तपाईँलाई। क्वेसन नम्बर 7ले भन्दैछ which among the following is not true about benefit cost analysis। which among the following is not true about benefit cost analysis। तलमध्ये कुन चाहिँ बेनिफिट कस्ट मध्ये चाहिँ ट्रु छैन भनेको छ। अप्सन एले भन्दैछ कस्ट अफ बेनिफिट मस्ट बी कन्भर्टेड टु अ कमन टाइम बेस्ड। अप्सन नम्बर बीले भन्दैछ अ पब्लिक प्रोजेक्ट इज नर्मल्ली एक्सेप्टेबल इफ होइन द बीसी बेनिफिट कस्ट रेसियो होइन इज एटलिस्ट 1 हुन्छ। द एनालाइसिस मेक होइन स्योर द्याट द बेनिफिट आर एटलिस्ट होइन 10 to 20% मोर देन द कस्ट होइन। अप्सन डीले भन्छ बेनिफिट कस्ट रेसियो इज अ रेसियो अफ डिस्काउन्ट बेनिफिट टु डिस्काउन्ट कस्ट भन्छ। यसको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने तलको मध्ये कुन चाहिँ करेक्ट नट ट्रु छ भनेको छ। यसरी अप्सन नम्बर सी चाहिँ नट ट्रु छ किनकि यहाँ तपाईँले इस्ट होइन इस्ट 10 to 20% मोर देन द कस्ट यो चाहिँ तपाईँको सी चाहिँ इन्करेक्ट एन्सर छ स्टेटमेन्ट छ। तपाईँको लागि क्वेसन नम्बर 8 राख्ने गरेको छु मैले। क्वेसन नम्बर 8ले भन्दैछ द के टु प्रोफिटेबल अपरेसन फर होइन प्रोजेक्ट कस्ट कन्ट्रोल इज। अप्सन एले भन्दैछ द टु किप द प्रोजेक्ट कस्ट विथिन द होइन कस्ट बजेटेड एन्ड के भन्छ नोइङ when and where job cost are dividing। अप्सन बीले भन्दैछ टु किप द प्रोजेक्ट कस्ट इक्वल टु ओरिजिनल कस्ट इस्टिमेट। अप्सन सीले भन्दैछ टु होइन टु किप द होइन प्रोजेक्ट कस्ट इक्वल टु सब्सिक्वेन्ट कन्स्ट्रक्सन बजेट। अप्सन डीले भन्दैछ तपाईँको लागि चाहिँ के भन्दैछ नन अफ द एबभ भनेको छ। यसको लागि चाहिँ के भन्छ टु किप द के भन्छ प्रोजेक्ट कस्ट विथिन द कस्ट होइन बजेटेड एन्ड नोइङ वेन एन्ड वेयर जब कस्ट आर डिबेटिङ। अप्सन नम्बर ए चाहिँ यसको लागि चाहिँ करेक्ट एन्सर रहेको छ। क्वेसन नम्बर 9 राख्न गएको छु म तपाईँलाई। क्वेसन नम्बर 9ले भन्दैछ द पेब्याक पिरियड होइन द पेब्याक पिरियड इज काउन्टेड ओन्ली आफ्टर होइन पेब्याक पिरियड चाहिँ हामीले काउन्टेड पछाडि मात्र कुन पछाडि मात्रै गर्छौँ स्टार्टिङ अफ द के भन्छ कन्स्ट्रक्सन अफ द प्रोजेक्ट कम्प्लेक्सन अफ द कन्स्ट्रक्सन अफ द प्रोजेक्ट टेन्डरिङ फर द प्रोजेक्ट कमिसनिङ द प्रोजेक्ट। पेब्याक पिरियड भनेको हामी जहिले पनि के हुन्छ पेब्याक पिरियड भनेको हामीले जहिले पनि हामी चाहिँ काउन्टिङ गर्छौँ आफ्टर के भन्छ कमिसनिङ अफ द प्रोजेक्टको कमिसनिङ पछाडि चाहिँ हामीले काउन्टिङ गर्ने काम गर्छौँ। अप्सन डी चाहिँ यसको लागि करेक्ट एन्सर रहेको छ। हामी चाहिँ तपाईँलाई क्वेसन नम्बर इट इज काउन्टेड आफ्टर कमिसन अफ द प्रोजेक्ट भनेको छ। प्रोजेक्ट कमिसन पछाडि मात्र हामीले काउन्टेड गर्छौँ। अब चाहिँ तपाईँले क्वेसन नम्बर 10 राख्न गएको छु मैले। क्वेसन नम्बर 10ले भन्दैछ फर द होइन फर द सिलेक्सन अफ द एनी प्रोजेक्ट द एनपी सुड बी लेस देन 1 0 सुड बोथ ए एन्ड बी। हामी चाहिँ एनपिभी नेट प्रेजेन्ट भ्यालु भनेको जहिले पनि हाम्रो चाहिँ के हुन्छ 1 भन्दा बढी हुनुपर्छ। 1 अथवा 1 भन्दा बढी के गर्छ तपाईँले 0 लेस देन 1 नभएर 0 नेट प्रेजेन्ट भ्यालु चाहिँ हामीले द सिलेक्सन अफ द प्रोजेक्ट होइन यसको लागि चाहिँ हामीले नेट प्रेजेन्ट भ्यालु चाहिँ 0सँग इक्वल हुनुपर्छ। यसको लागि करेक्ट एन्सर चाहिँ रहेको छ बी रहेको छ। नेट प्रेजेन्ट भ्यालु चाहिँ 0 हुनुपर्ने हुन्छ
प्रोसेस गर्दाखेरि चाहिँ अब चाहिँ हामीले क्वेसन नम्बर 11 राख्न गएको छु। 11ले भन्दैछ द एक्सन अर के आउँछ बिहेभियर्स अफ एन इन्डिभिजुअल इन अ पार्टिकुलर सोसाइटी इज कन्सर्न होइन विथ राइट अर रङ फुड अर गुड अर ब्याड होइन गुड अर ब्याड हो साथीहरू। गुड अर ब्याड इज प्रोफेसन ड्युटिज स्किल इथिक्स भन्छ। हामी चाहिँ के हुन्छ भने चाहिँ कुनै पनि हामी चाहिँ इथिक्स त्यहाँको बिहेभियर्सहरू इन्डिभिजुअल बिहेभियर्सहरूको पार्टिकुलर सोसाइटी हुन्छ त्यसको चाहिँ के हुन्छ गुड अर रङ अर ब्याड हुन्छ त्यसको नैतिकता कस्तो छ इथिक्सको बारे आउँछ यहाँ चाहिँ। अप्सन नम्बर डी चाहिँ करेक्ट एन्सर रहेको छ। यसको लागि चाहिँ इथिक्स ह्याज इथिक्स भनेको के हो इथिक्स हामी चाहिँ नैतिकता केबाट हामी चाहिँ जज गर्छौँ इथिक्सलाई भने चाहिँ हामी त्यसको कुनबाट आएको नैतिकता भनेको त्यसको मोरल मिनिङमा आउँछ त्यसको सामाजिकको त्यहाँको संस्कृतिको हिसाबमा चाहिँ इथिक्स आउने गर्छ। अप्सन नम्बर सी चाहिँ यसको लागि करेक्ट एन्सर रहेको छ। क्वेसन नम्बर 12 राख्न गएको छु म तपाईँलाई। क्वेसन नम्बर 12ले भन्दै क्वेसन नम्बर 12 भइसक्यो। क्वेसन नम्बर 13 राख्न गएको छु तपाईँलाई मैले। क्वेसन नम्बर 13ले भन्दैछु द मिनिमम क्वालिफिकेसन रिक्वायर फर होइन जेनरल इन्जिनियर इज भनेको छ। जेनरल इन्जिनियरको लागि चाहिँ हामीले तपाईँलाई थाहा भएको कुरा ब्याचलर इन्जिनियरिङ चाहिन्छ। अप्सन नम्बर सी यसको लागि करेक्ट एन्सर रहेको छ। विच अफ द फलोइङ एन्ड इन्जिनियर सुड नट फ्लो तलबमध्ये चाहिँ कुन चाहिँ इन्जिनियरले सुड नट फ्लो गर्दैन भनेको छ। अप्सन ए चाहिँ एक्ट एज फेथफुल एजेन्ट फर क्लाइन्टसँग विश्वासशील भएर काम गर्नुपर्छ यसरी गर्छ। एक्सेप्ट कम्पेन्सेट होइन कम्पेन्सेसन फ्रम मोर देन वान पार्टी होइन एक पार्टीभन्दा बढी क्षतिपूर्ति तपाईँले एक्सेप्ट गर्नुपर्छ स्वीकार्नुपर्ने हुन्छ फर द सेम सर्भिस विथआउट कन्सेन्ट फर अल भनेको छ। तपाईँले चाहिँ सहमति क्षतिपूर्ति एकभन्दा बढी क्षतिपूर्तिमा तपाईँले सहमति गर्नुहुन्छ यसै पनि होइन तपाईँले जनाउनुहुन्न। तपाईँ इन्डिकेट होइन क्लाइन्ट द होइन एडभर्स consequences if होइन जजमेन्ट इज ओभर रुल undertake only दिज assignment for होइन which he is qualified which all this is करेक्ट छ। बी चाहिँ रङ छ तपाईँको बी चाहिँ तपाईँको करेक्ट एन्सर हुन्छ। अब क्वेसन नम्बर तपाईँले मैले राख्न गइरहेको छु। क्वेसन नम्बर 15 राख्न गइरहेको छु। क्वेसन नम्बर 15 which among the following is not true about the IRR method of होइन पर्फर्मिङ इन्जिनियर इकोनोमिक एनालाइसिसमा चाहिँ हामीले इन्जिनियरले कुन चाहिँ नट ट्रु छ तलमा दिएको छ। इट इज द मोस्ट वाइडली युज मेथड IRR भनेको इट इज अल्सो होइन नोन एज द डिस्काउन्ट क्यास फ्लो मेथड। अप्सन सीले भनेपछि इट सल्भ फर द होइन इक्विभ्यालेन्ट वर्थ अफ क्यास इन्फ्लोज एट द फिक्स इन्ट्रेस्ट रेट। अप्सन डीले भन्दैछु द IRR इज समटाइम्स रिफर टु एज द ब्रेक इन्ट्रेस्ट रेट। हामीले चाहिँ IRR चाहिँ के भन्छौँ तलको कुनमा चाहिँ यो भन्छ द सल्भ द इक्विभ्यालेन्ट वर्थ अफ क्यास इन्फ्लो एट द फिक्स इन्ट्रेस्ट रेट भनेको यो चाहिँ सी चाहिँ तपाईँको लागि चाहिँ करेक्ट एन्सर रहेको छ। क्वेसन नम्बर हामी 16 राख्न गएको छु। 16ले भन्दैछ द इन्ड अफ कन्टिन्युस बिम होइन सुड बी रोल्ड हिन्ज क्यान्टिलिभर अल अफ द एबभ। तपाईँको के हुन्छ भने चाहिँ तपाईँको कन्टिन्युस बिम चाहिँ तपाईँको यसमा चाहिँ के हुन्छ जुनसुकै तपाईँको यहाँमा चाहिँ तपाईँको हिन्ज होस् अथवा तपाईँको रोलर होस् होइन रोलर्स होस् अथवा तपाईँको के हुन्छ फिक्स इन्डमा जुनमा पनि यो चाहिँ इन हुनसक्छ। कन्टिन्युस बिम भनेको तपाईँको जुन सपोर्टमा गएर पनि तपाईँको लाग्छ इन भएको हुनसक्छ। अप्सन नम्बर डी चाहिँ यसको लागि करेक्ट एन्सर रहेको छ। क्वेसन नम्बर 17 राख्न गएको छु म तपाईँलाई। क्वेसन नम्बर 17ले भन्दैछ मोडुलस अफ इलास्टिसिटी फर होइन कङ्क्रिट इम्प्रुभ्स बाई भने मोडुलस अफ इलास्टिसिटी फर कङ्क्रिट इम्प्रुभ इलास्टिसिटी LE भनेको लिनियर स्ट्रेस टु लिनियर स्ट्रेन मोडुलस अफ इलास्टिसिटी LE भनेको छ। त्यो भनेको तपाईँलाई मैले अस्ति बुझ्नु अलिकति सिकाएको छु के कसरी तपाईँले यो चाहिँ मोडुलस अफ इलास्टिसिटी मोडुलस अफ रिजिडिटी यङ्स मोडुलसहरू यिनीहरू चाहिँ कसरी तपाईँले कन्ट्रोल गर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ मैले योभन्दा अगाडिको भिडियोमा चाहिँ तपाईँलाई त्यो दिएको छु तपाईँले हेर्नुपर्ने हुन्छ। र यसको लागि चाहिँ अप्सनली भन्दैछ सर्टर क्युरिङ पिरियड
अप्सन बीले भनेपछि एज, अप्सन सीले भनेपछि हाई वाटर सिमेन्ट रेसियो, अप्सन डीले भनेपछि नन अफ द एबभ। तपाईँको लागि चाहिँ के हुन्छ भने चाहिँ तपाईँको एज मोडुलस इलास्टिसिटी फर कङ्क्रिट इम्प्रुभ छैन, एजबाट चाहिँ हुन्छ। अप्सन नम्बर बी चाहिँ करेक्ट आन्सर हुन्छ। एजबाट चाहिँ हामीले इम्प्रुभ गर्ने गर्छौँ। इन्क्रिज इट इज एज होइन, त्यो हुन्छ अप्सन नम्बर क्वेसन नम्बर हामी चाहिँ 18 राख्ने गर्छौँ। क्वेसन नम्बर 18 भनेको छ इन आरसिसी होइन द टर्म होइन एनए मिन्स। आरसिसीमा चाहिँ हामीले यो कुनै हामीले बिम बनायो, यो बिममा चाहिँ हामीले यस्तो गरी हामीले तानेका हुन्थ्यो, यसलाई चाहिँ हामीले के हुन्थ्यो एनए भन्थ्यो। यो एनए भनेको के हो, एनए भनेको तपाईँलाई थाहा भएको कुरा पक्कै पनि, एनए भनेको तपाईँले न्युट्रल एक्सिस